सम्मत हुनैपर्छ, सर्वसम्मत हुनैपर्छ, पार्टी एकता जिन्दाबाद। हामी नेकपा एमाले सहमतिका साथ नेतृत्व चयन गर्न अब एकदमै त्यसको निम्ति नजिक छौँ। केपी ओलीलाई मिस्टर सन्दीप सौरभ भोट दिएर यी जनता फेरि सिंहदरबार पठाउनलाई नि त्यो निर्वाचनको पर्खाइमा आतुर भएर बसेका छन्। केपी ओली जिन्दाबाद, सर्वसम्मत हुनैपर्छ, सर्वसम्मत हुनैपर्छ। नेकपा एमालेको महाधिवेशन हो र देशलाई सन्देश दिन खोजेको, आम जनतालाई सन्देश दिन खोजेको। हामीले कुनै इन्डिभिजुअल यहाँ कतिपय मानिसहरूले के प्रचण्डजीले चाहिँ मलाई चाहिँ के भने तर्साउनलाई गरेको चिताउनु हो भन्नुहुन्छ। एमालेसँग त सबै तर्सेकै छन् बाबा। जब एउटा प्रचण्डजीको लागि चाहिँ यहाँ चिताउन आउनुपर्छ हामीले। सर्वसम्मत हुनैपर्छ, सर्वसम्मत हुनैपर्छ, नेकपा एमाले जिन्दाबाद। बाबुराम भट्टराई त्यत्रो जनयुक्त डक्टरेट पढेको मान्छे होइन होइन 17,000 मान्छे मराएर अनि मधेसवादी दलमा किन गएको? बरु पहिले मधेसवादी दलको हुनु पर्थ्यो नि। छलफलबाट यो महासागर भित्रका चाहिँ के भनेदेखि त्यसभित्रका महत्त्वपूर्ण नेताहरू पनि त्यहाँबाट चयन भएर आउनुहुनेछ र पार्टीले एकताबद्ध रूपमा चाहिँ यो महाधिवेशनलाई परिणत गरेर एकताको हाम्रो चाहिँ केन्द्रीय कमिटी र सबै चाहिँ हामीले चाहिँ गठन गरेर अब एउटा विश्वलाई नै सन्देश दिने गरेर नेपाल र नेपालीको लागि ठुलो सुनौलो खुसीको खबर लिएर हामी बाहिर आउनेछौँ। केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। सर्वसम्मत हुनैपर्छ, सर्वसम्मत हुनैपर्छ, सर्वसम्मत हुनैपर्छ, सर्वसम्मत हुनैपर्छ। केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद। सर्वसम्मत हुनैपर्छ, केपी ओली जिन्दाबाद, सर्वसम्मत हुनैपर्छ, सर्वसम्मत हुनैपर्छ। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। सर्वसम्मत हुनैपर्छ, सम्मत हुनैपर्छ, सर्वसम्मत हुनैपर्छ, पार्टी एकता जिन्दाबाद, पार्टी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गगनकै पार्टीले होइन देशका उद्योग धन्दा कल कारखाना बेचेको, गगन थापाकै पार्टीले होइन भिरगुटी कागज, चोबार सिमेन्ट, ट्रली बस, साझा बस बेचेर खाएको, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि टायल, गोदावरी मार्बल कसको हाम्रो पार्टीले बेचेको हो? केपी ओलीको पार्टीले बेचेको हो? गगन थापाकै पार्टीले बेचेको? यो कुरा चाहिँ तपाईँहरू बुझाउनुहोस् न। कहाँबाट झाडु लगाउनु भनेको? गगन थापालाई ल गगन थापा र मलाई ल गगन थापालाई म भन्छु त्यत्रो पपुलर नेता हो भने झापाको 2 नम्बरमा आउन्। म जन्मेको ठाउँ झापाको 2 नम्बरमा, नभए म गगन थापा जन्मेको ठाउँमा गएर उठ्छु। ल उठ्छु। गगन थापा के हुन् भनेको? उनले के गरेको छ देशको लागि? केन्द्रीय सदस्यमा उठ्ने हल्ला होइन, उठ्न आँटेको उठ्ने हो। अब यो अहिले 5 बजी नोमिनेसन हुन्छ। अब 2 घन्टा पछाडि हामीले त्यहाँ हाम्रो नाम दर्ता गर्छौँ, मेरो नाम दर्ता गर्छु। सहमतिको कुरा पनि आएको छ, सहमतिको चाहिँ के छ चर्चा चाहिँ? अब यो सहमति चाहिँ माथिबाट भएको कुरा हो होइन, माथिल्लो लेभलको कुरा हो। अब सहमति हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर साँच्चीकै प्रजातन्त्रको लोकतन्त्रको होइन सबैभन्दा राम्रो पार्ट भनेकै चुनाव हो नि त होइन। भोलि सांसद जनताबाट जितेर जानुपर्छ, केन्द्रीय सदस्य पनि यहाँका जुन भोटर्सहरूबाट चाहिँ महाधिवेशन प्रतिनिधिबाट जितेर जाँदाखेरि त्यो चाहिँ राम्रो हुन्छ होइन। अब मेरो विचारमा चाहिँ चुनाव भरै जाँदाखेरि ठिक हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर अब पार्टीको माथिल्लो पङ्क्तिको आफ्नै धारणा होला, फेरि त्यो होला। जस्तो अब हिजो चाहिँ धेरै ठुलो मास पनि आयो, त्यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, हिजोको मास भनेको त कस्तो भने एकपल्ट फेरि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई हेरौँ, केपी ओलीलाई हेरौँ होइन, एकपल्ट केपी ओलीलाई हेरौँ भनेरै त्यो मास आएको हो होइन। त्यो त यस्तो थियो, अब हिजो प्रचण्डलाई 2064 सालमा यिनै जनता हुन् नि त त्यो ठाउँमा पुर्याउने।
अब प्रचण्डको गतिविधि एउटा कुरा के छ भने नि माओले के भन्नुभएको छ भने विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ। अहिले चाहिँ यो तपाईँको के भयो भन्दाखेरि हिजो माओवादीलाई यिनै जनताले साथ दिएका थिए, आज यिनै जनताले माओवादीकै कारण र अरू पार्टीको कारणले गर्दाखेरि अहिले एमालेलाई साथ दिएको र हाम्रो पार्टीलाई साथ दिएको, हामीलाई साथ दिएको खास गरेर त्यो हो के। अहिले जनताको लहर चाहिँ एमालेपट्टि छ, एमालेपट्टि अब बढेर जान्छ, अझै बढेर जान्छ। यो हिजोको चाहिँ तपाईँको इतिहासमै तपाईँको धेरै ठुलो जुन जनलहर छ, जनसागर भन्छ यसलाई, अब अरू पार्टीले त यतिको निकाल्न सक्दैन। मेरो विचारमा 8 देखि 10 लाख मान्छे हुनुपर्ने हो, किनभनेदेखि यो बेलुकासम्म यो बाटोहरू 4 घन्टा 5 घन्टा जाम भएको देख्दाखेरि 8 देखि 10 लाख मान्छे चाहिँ मेरो विचारमा हुनुपर्ने हो। जस्तो अब गठबन्धनले चाहिँ एमालेलाई एक्लै बनाएर एमालेलाई चाहिँ झाडु लाएर बढार्ने भन्न थालेका, अब एमालेको पक्षमा एउटा खालको माहौल आएकै हो त फेरि गठबन्धनलाई के झाडु लाएर बढार्ने भनिदिनु। गगन थापालाई र मलाई भिडाइदिनु न एकपल्ट, गगन थापाकै ठाउँमा म उठिदिन्छु नि, गगन र म उठौँ न। गगनलाई हेरेनन् मान्छेले, गगनले के गरे? गगनकै पार्टीले होइन देशका उद्योग धन्दा कल कारखाना बेचेको, गगन थापाकै पार्टीले होइन भिरगुटी कागज, चोबार सिमेन्ट, ट्रली बस, साझा बस बेचेर खाएको, बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि टायल, गोदावरी मार्बल कसको हाम्रो पार्टीले बेचेको हो? केपी ओलीको पार्टीले बेचेको हो? गगन थापाकै पार्टीले बेचेको? यो कुरा चाहिँ तपाईँहरू बुझाउनुहोस् न। कहाँबाट झाडु लगाउनु भनेको? गगन थापालाई ल गगन थापा र मलाई ल गगन थापालाई म भन्छु त्यत्रो पपुलर नेता हो भने झापाको 2 नम्बरमा हुन्। म जन्मेको ठाउँ झापाको 2 नम्बरमा, नभए म गगन थापा जन्मेको ठाउँमा गएर उठ्छु। ल उठ्छु। गगन थापा के हुन् भनेको? उनले के गरेको छ देशको लागि? के गरेको छ? सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध। ऊ एउटा पहिला रेडियोमा एङ्कर हुन्, बोल्न जाने नेता भए। के कन्ट्रिब्युसन छ ल भन्नुहोस् त? गगन थापाको के कन्ट्रिब्युसन छ? सेलिब्रिटी नेता त हो नि त तपाईँ जस्तै। होइन, म सेलिब्रिटी नेता होइन नि, म नेता होइन, म त काम गरेर आएको मान्छे हो नि त। मैले त 3500 जनालाई रोजगारी दिएको छ, गगन थापाले कतिजनालाई दिएको छ? प्रश्न गर्नु त एकपल्ट तपाईँकै टिभीमा, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि अब काङ्ग्रेसलाई गठबन्धनलाई साह्रो छ। काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेचेर खाएको छ, त्यो उजागर गर्नुपर्छ हामीले। माओवादीले 17,000 मान्छेको रगतले लतपतिएको जुन जनयुद्ध थियो नि त्यो लगेर काङ्ग्रेसलाई चढाएको छ। बमबार्डिङले चाहिँ देशका सबै संरचना ध्वस्त गरेको छ। कुरो बुझ्नु होइन? अब अरू गठबन्धनको त कुरै नगरौँ। अनि हिजोको जनसागरले के देखायो? ल गठबन्धनले यति मान्छे चाहिँ नि उतारौँ न पहिला, अनि चाहिँ हामी मानौँला। हिजोको जनताहरूले के देखायो? 5-10ले चितवनमा ल मरेर 1 लाख मान्छे उतारोस् न पहिला चितवनमा। हिजो शेरबहादुरको पनि कामै होला नि। कुरो बुझ्नु हो कि? कहाँ गठबन्धन, कहाँ केपी ओली, कहाँ एमाले, कहाँ मिल्छ? मिल्दै मिल्दैन नि। आइसक्यो त, आइसक्यो। केपी ओलीलाई भोट दिएर यी जनता फेरि सिंहदरबार पठाउनलाई नि त्यो निर्वाचनको पर्खाइमा आतुर भएर बसेका छन्। कुरो बुझ्नुभयो कि? ल्याउँदैछु भनेपछि अर्को कोठा बढे भनेपछि त अब हामीले आकाङ्क्षी धेरै भयो भनेपछि आकार बढाउन ठुलो कुरा होइन, मिलाउनको लागि पनि त्यो गर्नुपर्छ। जुन तपाईँको जुन अहिलेको यो 10औं महाधिवेशनमा म खुल्ला महिला तर्फबाट
तर्फबाट मैले चाहिँ दाबी गर्दैछु। अहिलेसम्म साथीहरूसँग जिल्लाको साथीहरूसँग सामान्य छलफल गरिरहेको छु। अब आवश्यकता पर्यो भनेपछि म खुल्ला महिला तर्फबाट चाहिँ म जस्तो महिलाहरू, म पनि एउटा थारू समुदायबाट एउटा वर्गबाट उठेको महिला, त्यो वर्गको उत्थानको निम्ति र राष्ट्र र राष्ट्रियताको लागि हामी केपी शर्मा ओली जस्तो चट्टानी अडान लिएर राष्ट्र र राष्ट्र निर्माणको लागि अगाडि बढ्ने लिडरको लागि हामी पनि एउटा भड्याङ बन्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म एउटा पिलरको रूपमा उहाँलाई साथ दिनको लागि खुल्ला महिला तर्फबाट चाहिँ म उम्मेदवारी दिने तयारी गरिरहेको छु। जुन अब हामीले यो विधान सिद्धान्त नीतिको कुरा गर्दाखेरि अब अघिल्ला महाधिवेशनहरूमा नेकपा एमालेभित्र विभिन्न विधानका कुराहरू छलफल पार्टीको क्रमलाई पार्टीको आगामी पार्टीको अन्य कुराहरूमा छलफल तर यसपटक यो महाधिवेशनमा अब किनकि विधान महाधिवेशन भइसकेको हुनाले गर्दाखेरि त्यसबाट छलफल बनेर हाम्रो दस्तावेज पनि तयार भइसकेको हुनाले गर्दाखेरि त्यस्तो छलफल हुँदैन। अब चाहिँ नेतृत्व चयन कसरी गर्ने त्यो विषयमा चाहिँ छलफल हुन्छ भन्ने जस्तो हामीलाई पनि लागेको छ। अब भित्र अब बसिसकेपछि के हुन्छ भन्ने कुरा त पछि बताउँछ, तर त्यो विषयमा चाहिँ छलफल हुन्छ। तपाईँले अहिले यहाँ महाधिवेशनमा गर्दै फरक त पक्कै पनि छ। जस्तै घरभित्रको कचिङ्गरहरू कुचोले बरारेर फाल्ने कचिङ्गर हावा आयो आफै उडाएर गए, केही व्यक्तिहरू चोरहरू चोइतिएर गए। अब त्यसो चाहिँ गुट छैन। सर्वसम्मतिले सबै जाति वर्ग समुदायलाई समेटेर जान सक्यो भनेपछि सुनमा सुगन्ध हुन्छ। लोकतान्त्रिक प्रक्रियामा त जुन प्रतिस्पर्धा नै हजुर, लोकतान्त्रिक पद्धतिमा त्यो चाहिँ प्रतिस्पर्धा हुन्छ पनि, तर त्यो हुनुभन्दा पनि सर्वसम्मतिले गयो भने अझै राम्रो हुन्छ। मैले भने नि एउटा अध्यक्षज्यूको चाहना भनौँ हजुर माथि छ अहिलेसम्म त। हजुर होइन, अध्यक्ष बन्ने चाहना जनतालाई चाहिएको व्यक्ति हुन अध्यक्ष, जनतालाई चाहिएको व्यक्ति, राष्ट्रलाई चाहिएको व्यक्ति। राष्ट्र जस्तै राष्ट्रमा जति पनि घुमेका भूभागहरू हामी लिपुलेख लिपेको कुरा मात्रै नगरौँ, नेपाली काङ्ग्रेसको पालामा जति पनि कल कारखाना उद्योग धन्दाहरू धरापमा परे, नामै निशान मेरियामेट हुने गरी जुन समाप्त भएका छन् त्यसलाई उठाउनको लागि पनि हाम्रो केपी शर्मा ओली पृथ्वीनारायण शाहपछिका नेता र महेन्द्र राजाको झलझलको मेटाउने नेता भनेको केपी शर्मा हुन्। त्यसकारणले उहाँलाई हामीलाई चाहिएको छ, राष्ट्रलाई चाहिएको छ। एउटा व्यक्तिलाई चाहिएको होइन, एउटा पार्टीलाई चाहिएको होइन, राष्ट्रलाई चाहिएको व्यक्तित्व केपी शर्मा ओली भएको हुनाले गर्दाखेरि हामीले उहाँलाई ल्याएका हौँ, ताकि हामी मात्रै सर्वसम्मतिले केपी ओली बनोस् भन्ने चाहना होइन, राष्ट्रलाई चाहिएको व्यक्तित्व भएको हुनाले गर्दाखेरि आम नेपाली जनताले चाहेका व्यक्ति भएको हुनाले गर्दाखेरि उहाँलाई हामी पार्टीको अध्यक्ष बनाउनुपर्छ। यसपटक तपाईँलाई निर्वाचन गराउन तपाईँको एजेन्डा मेरो एजेन्डा के छ भने 1 नम्बर एजेन्डा समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना छ। उत्पीडनमा परेको वर्गहरूलाई जस्तै अस्ति भर्खरै हामीले देख्यौँ, विकासका योजनाका पैसाहरू काटेर अहिलेको तत्कालीन सरकारले के गरेको छ भने त्यो गरिबहरूलाई पैसा दिने भन्ने कुरा, जुन भ्रष्टाचार गर्ने एउटा बाटो बनाएको छ, त्यसको विरुद्धमा लड्ने। र अर्को कुरो कालो धन सेतो बनाउनेको विरुद्ध मेरो पहिलो एजेन्डा त्यो हुन्छ। किन हुँदैन, तिनीहरूले गरिराखेका छन्, त्यसको विरुद्धमा मेरो पार्टी पङ्क्ति र हामी लाग्नुपर्छ। अकुट सम्पत्ति कमाउने, जति पनि देशमा भएका बैङ्कहरू लुटेर विदेशमा लुकाएका पैसालाई सेतो बनाउन पाइन्छ। देशले एउटा 10 वर्ष जन्य दरबाट लुटेको पैसाहरू अहिले अर्थमन्त्रीको बजेटबाट आएको छ। त्यसको विरुद्धमा हाम्रो नेकपा एमाले र हामी 3 करोड जनता हामी उठ्नुपर्छ। त्यसको नेतृत्व गङ्गा थारूले सक्छौँ हामी, किन सक्दैनौँ? तिनीहरू विदेशमा लुटेका त अकुट सम्पत्तिहरू छन् नि, त्यो त हाम्रो पार्टीले संसद अवरुद्ध गरेर विरोध गरिराखेका छौँ।
आज सुरुमा पार्टी अध्यक्षको सम्बोधन हुन्छ, त्यसपछि नेकपा एमालेलाई शुभकामना दिन विभिन्न देशबाट आउनुभएका अतिथिहरूलाई चाहिँ हामीले शुभकामनाका निम्ति समय दिन्छौँ। उहाँहरूले भौतिक रूपमा उपस्थित हुनुभएकाहरूले पनि शुभकामना दिनुहुन्छ, लिखित रूपमा प्राप्त शुभकामना प्राप्त भएका छन् ती प्रस्तुत हुन्छन्, भिडियो सन्देशका रूपमा प्राप्त भएका शुभकामनाहरू प्रस्तुत हुन्छन् र हाम्रो केन्द्रीय कमिटीको अन्तिम बैठकले विधानमा केही सामयिक जरुरी आवश्यक संशोधनको निर्णय गरेको छ राति। त्यसलाई विधान संशोधन प्रस्तावका रूपमा त्यहाँ टेबल हुन्छ, त्यसमा छलफल हुन्छ र पारित हुन्छ। त्यसपछि हाम्रो चाहिँ केन्द्रीय कमिटीको सङ्ख्या, पोलिट ब्युरोको सङ्ख्या, स्थायी कमिटीको सङ्ख्या, पदाधिकारीको सङ्ख्या, आयोगहरूको सङ्ख्या, सल्लाहकार परिषदको सङ्ख्या यी सबै निर्धारण भइसकेपछि त्यो चाहिँ निर्वाचन आयोगले सबै कुराहरू अगाडि बढाउँछ। जुन हाम्रो 10औं महाधिवेशनको उद्घाटन एकदम भव्य रूपमा भएको छ, माहौल पनि परेको ती कति उपस्थित भएका थिए, कसरी लिनुभएको छ? हामीले 5 लाख जनसमुदायको उपस्थितिमा नारायणगढमा नारायणी किनारमा महाधिवेशनको भव्य उद्घाटन गर्छौँ भनेका थियौँ। तपाईँहरूले हिजो कार्यक्रम स्थलबाट प्रत्यक्ष प्रसारण भएको दृश्यहरू पनि देख्नुभयो, उपस्थित भएको सङ्ख्या देख्नुभयो। म अरू धेरै टिप्पणी गर्दिनँ। चित्रबहादुर केसीले त्यहाँ गर्नुभएको सम्बोधनको एउटा अंश, म 11 बजे गैँडाकोट आइपुगेका थिएँ, भिडमा म परेँ, छिचोल्दै आउँदा म यहाँ आइपुगेको छु भनेर उहाँ 2:30 बजे बल्ल चाहिँ सम्बोधनको क्रममा भन्दै हुनुहुन्थ्यो। उहाँलाई गैँडाकोटबाट कार्यक्रम स्थल आउन चाहिँ 11 बजेपछि 2:30 बजेको समय लाग्यो भनेपछि 3.5 घन्टा लाग्यो। आफै अनुमान गर्नुहोस् चितवनमा कति धेरै जनसमुदायको उपस्थिति थियो, कति धेरै जनपरिचालन थियो, कति धेरै मानिसहरू एमालेको यो चाहिँ उद्घाटन सत्रमा सहभागी हुन, उद्घाटनमा सहभागी हुन आउनुभएको थियो। यसबाटै देखिन्छ पूर्वतर्फ 10 किलोमिटर र गैँडाकोटबाट पश्चिम 5 किलोमिटरसम्म पनि, आमटारी नगरसम्म पनि, देवघाटसम्म पनि, नारायणीको पारी पनि, वारी पनि, नारायणगढ बजारभरि पनि हिजो चाहिँ नेकपा एमालेको उद्घाटन कार्यक्रममा 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटनमा सहभागी हुन आउने जनसमुदायकै चाहिँ त्यो उपस्थिति यत्र तत्र सर्वत्र थियो। त्यसो भएको हुनाले कतिजना भन्ने हेड काउन्टिङको समस्या होइन, को चाहिँ हाम्रो घोष गरेको पूर्व जानकारी गराएको आह्वान गरेको 5 लाख हो। 5 लाखभन्दा धेरै बढी सङ्ख्यामा हिजो सहभागी हिजो 5 लाखभन्दा बढी त तपाईँ मञ्च अगाडि वरिपरि हेर्नुभयो भने त त्यो 5 लाख सङ्ख्या उपस्थित हुने होइन। मैले भने नि कति किलोमिटरको एरियाभित्र जनसमुदायको चाहिँ छलम्याल उपस्थिति थियो, त्यो सबै हेर्नुभयो भने 5 लाखभन्दा धेरै जनसमुदायको उपस्थिति थियो। हाम्रा 8वटा भन्दा बढी ड्रोनले खिचेका तस्बिरहरू हेर्नुहोस्, सञ्चार माध्यमहरूले प्रसारण गरेका दृश्यहरू हेर्नुहोस्, उपस्थितिहरू हेर्नुहोस्, यसको विश्लेषण त तपाईँहरूले गर्नुहोस् न। यसरी यतिका धेरै मानिसहरू यसलाई चाहिँ फेरि बाहिर पनि एउटा चर्चा छ बिचमा भएको छ र केपी ओलीले नेपालको राष्ट्रियता, नेपालको समृद्धि र नेपाली जनवाद र लोकतन्त्रको नेतृत्व गरिरहनु भएको छ। यसलाई व्यक्तिवादको रूपमा कसैले बुझ्छन् भने त्यो हीनताबोधी ग्रन्थीबाट ग्रसित भएका मानसिकताको उपज हो। भनेपछि आजको परिस्थितिमा केपी ओलीको विकल्प छैन भन्नु खोज्नुभयो? होइन, प्रष्ट छ, यो सबै संसारलाई थाहा भइसकेको कुरा। त्यसमा दोस्रो पुस्ताको पालो कहिले आउँछ त? दोस्रो पुस्ता त अब आइहाल्छ नि, हामी छौँ नि। एकदम। अब यो 10औं महाधिवेशनबाट के सन्देश लिएर जानुहुन्छ जनताको माझमा? 10औं महाधिवेशनको पहिलो सन्देश नेपाली जनताको समर्थन नेकपा एमालेमाथि छ। नम्बर 1, षड्यन्त्रपूर्ण ढङ्गले एमालेलाई बहिर्गमन गरे पनि अब आउँदो निर्वाचनमा नेकपा एमाले प्रथम राजनीतिक शक्ति र राज्य सत्ताको सञ्चालन गर्ने पार्टी हो भन्ने कुरा हामी यो अधिवेशनबाट आम नेपाली जनता र संसारभरिका श्रमजीवी नागरिकहरूलाई सन्देश दिन चाहन्छु। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। आज 10औं महाधिवेशनमा सहभागी हुनुभएको छ, यो नेतृत्व कसको लागि गर्दै? वास्तवमा म यो चाहिँ अहिलेको यो 10औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुन पाउँदा म अत्यन्त खुसी भएको छु र साँच्चीकै भन्ने हो भने यो नेपालको परिवर्तनको निमित्त यो 100औं वर्षदेखि जगडिएको गरिब, अपाङ्ग, अशक्त, अति दुःख पीडित होइन देशमा यसको
परिवर्तनको चाहिँ एउटा वाहक केपी ओली मात्र भएको हुनाले केपी ओलीको नेतृत्वमा चाहिँ यो राष्ट्रिय महाधिवेशनले एउटा असल र सक्षम नेतृत्व तयार गरेर मुलुक अगाडि बढाउँछ भन्ने चाहिँ अपेक्षामा र यसैमा म खुसी छु। भनेपछि 10औं महाधिवेशनबाट जाने यो त निश्चित। त्यसो अब यो 10औं महाधिवेशनमा अध्यक्ष बाहेकका अरू पदहरू पनि छन्। यो देशमा विवाद उठिरहेको छ, धेरै आकाङ्क्षीहरू हुनुहुन्छ, अनि कसरी लिनुभएको? यो पार्टी विशाल पार्टी हो, यसमा चाहिँ लाखौँ लाख कार्यकर्ता हुने तर अध्यक्ष मात्र एउटा होइन, नेतृत्व एउटै हुन्छ। यसमा धेरै नेतृत्व हुँदैन, एउटा मात्र नेतृत्व हुन्छ जसको नेतृत्व केपी ओली। यसमा धेरै नेताहरू हुनुहुन्छ, त्यो क्षमता र त्यो सक्षमता भएका छन्, तर पनि अरू साथीहरूलाई चाहिँ मिलाएर लैजानुहुन्छ। त्यो केपी ओलीसँग त्यो खालको सबैलाई मिलाएर लैजान्छ। हजुर हामीभन्दा मिडिया धेरै भयो क्या के गर्ने सजिलो भएको छ नि त हजुरहरूलाई प्रचार गर्नै परेन। ओके, अब अहिलेको यो 10औं महाधिवेशनबाट जुन हिजो भएको निर्णय थियो बैठकबाट, यसले अब विवाद छैन भन्ने कुरा देखाउन खोजिरहेको छ या छैन, के छ? होइन, विवाद भनेको विवाद त हिजो पनि थिएन नि, सहमति कसरी गर्ने भन्ने मात्रै कुरा हो। हामी सकभर नेतृत्वलाई एकताबद्ध र सहमतिका साथ टुङ्ग्यौँ भन्ने मात्र हो। जस्तो मान्नुहोस्, कोही व्यक्तिले इट उठ्न चाहनुभयो, उठ्नुभयो, निर्वाचनमा जिताहार हुन्छ कि जम्मैलाई विवाद भनिँदैन। इच्छा त कतिले गर्छन्, जम्मैको विवाद हुन्छ र। तर जरुरी हामी मेसेज दिन चाहन्छौँ कि पार्टी एकताबद्ध छ। त्यो सर्टेन हदमा नेतृत्व चाहिँ एकताबद्ध भयो भने त्यसले आम रूपमा पार्टी चाहिँ एकताबद्ध भएर जान्छ। हिजो पनि हाम्रो चर्चा भयो, हाम्रो पार्टी अध्यक्षले भन्नुभयो, सही कुरा हो। पार्टी विभाजन कसले गर्छ? नेता नेतृत्वका मान्छेले गर्छ। देशमा ठुल्ठुला झगडाको कलहको चाहिँ स्रोत को हुन्छ? नेता नेतृत्व हुन्छ। जनताले झगडा गरेर चाहिँ देश फुट्या हुन्छ कहीँ? सोभियत सङ्घ 15 टुक्रा कसले झगडा गरे? जनताले झगडा गरेर हो र? होइन। त्यस हुनाले नेता नेतृत्वहरूको मूल पक्ष, मूल नेतृत्व चाहिँ हामीले चाहिँ एकताबद्ध गऱ्यौँ भने पार्टी एकताबद्ध हुन्छ। कतिपय तलका साथीहरूले म भएन म भनेर चुस्किनुहुन्छ 5 दिनपछि, यस्तै रहेछ पार्टी मरोका चाहिँ छोड्न त नहुने रहेछ भन्नुहुन्छ, आउनुहुन्छ। तर बिगार्ने कसले? खास तहका नेता नेतृत्वले गर्छ। त्यस कारणले पनि हामी नेतृत्वलाई एकताबद्ध बनाएर लिएर जान्छ। भनेपछि यो 10औं महाधिवेशनले के सन्देश लाँदैछ जनताको सामु? एकताबद्ध नेकपा एमाले, बहुमतको एमाले, आउँदो सरकार एमालेको, यही सन्देश हामी लिएर जान्छ। जस्तो यो 10औं राष्ट्रिय महाधिवेशनको तपाईँ मूल व्यवस्थापन समितिको चाहिँ सहसंयोजक पनि हुनुहुन्छ। समग्रमा चाहिँ एमालेको महाधिवेशन चाहिँ समग्रमा उद्घाटन चाहिँ कसरी भयो र यो बन्द सत्र कसरी सकिँदैछ? अब सबभन्दा त भएको त तपाईँहरू आफैले देखिरहनु भएको छ। म चाहिँ मूल व्यवस्थापन समितिको सहसंयोजक हुँ, जनपरिचालनको संयोजक हुँ। हिजोको जनपरिचालन कसरी भयो तपाईँहरूले देख्नु भएको छ। मैले सुरुमै 5 लाख उपस्थित गराउने छु भनेर मैले नै भनेको थिएँ। त्यो प्रस्ताव, त्यो अङ्क अहिले मानिसले के भन्दैछन् भने यत्रो कुरा चाहिँ बडो नपुग्ने कुरा गर्छस् त त अर्थमन्त्री पनि भाओस्, डेटामा बोल्छस् भन्दा मान्छेले अलिकति होइन क्यारे भन्थे। तर अहिले के भन्नु थाल्यो भने तैँले त कम बोल्या रहेछस् भन्नु थालेको छ होइन। त्यस हुनाले जो जनसमुदायको उपस्थित भएको छ, म सबै यो परिचालनमा सक्रिय हुने सबै कमरेडहरू, परिचालन कमिटीका, देशभरिका नेताहरू, कार्यकर्ताहरू, समर्थक, शुभेच्छुकहरू जसले अहोरात्र भात पानी नभनेर जुन सक्रिय हुनुभयो महाधिवेशन सफल पार्न, तपाईँ मार्फत उहाँहरू सबैलाई म बधाई र धन्यवाद भन्न चाहन्छु। त्यो सफल भएको छ। हिजो उद्घाटन सत्रका परिदृश्यहरू त अब हामीले बताइरहनै परेन। अब आज हामी बन्द सत्र चाहिँ केही समयपछि सुरु गर्छौँ। यो पहिलो चाहिँ यो सुरु गर्छौँ। बन्द सत्रको ओपनिङमा अध्यक्षको भाषण सुरुबाट सुरु हुन्छ, अध्यक्षबाट। त्यसपछि हामी अध्यक्ष मण्डल गठन गर्छौँ। सँगसँगै हामीले बस नोट कमिटी बनाउँछौँ। हिजो हामीले गरेको निर्णयलाई अध्यक्ष मण्डल के अरे हामीले अध्यक्षको प्रस्तावको रूपमा यो हलले पारित गर्नेछ। त्यसपछि त्यो हाम्रो विधानको अङ्ग बन्नेछ। त्यसपछि अध्यक्ष मण्डलले निर्वाचन आयोगलाई बाँकी प्रक्रिया अगाडि बढाउनलाई भन्नेछ। र निर्वाचनको प्रक्रिया अगाडि बढेपछि त त्यहाँ नोमिनेसन होला, विथड्र होला, सहमतिको प्रयास होला। त्यसरी हामी यो महाधिवेशन सक्छौँ। अनि सर, जाँदा हिजोको सहभागितालाई पार्टीबाट छुट्टिएर गएकाहरूलाई सन्देश दिन खोज्या हो, केही भन्न खोज्या हो? अरे बाबा, तपाईँले यो त कुनै हिसाबै गरेका छैन। काङ्ग्रेस र अरू प्रतिद्वन्द्वीसँग मुकाबिला गर्ने पार्टीले अनि यो सानो रामबहादुर कहाँ गएको थियो भनेर हिसाब गर्छ? अनि त्यसलाई सन्देश दिन हामीले महाधिवेशन गरे हो र? नेकपा एमालेको महाधिवेशन हो।
र देशलाई सन्देश दिन खोजेको, आम जनतालाई सन्देश दिन खोजेको। हामीले कुनै इन्डिभिजुअल यहाँ कतिपय मानिसहरूले के प्रचण्डजीले चाहिँ मलाई चाहिँ के भने तर्साउनलाई गरेको चिताउनु हो भन्नुहुन्छ। एमालेसँग त सबै तर्सेकै छन् बाबा जब एउटा प्रचण्डजीको लागि चाहिँ यहाँ चिताउन आउनुपर्छ। हामीले देशै जुनसुकै कुनाबाट गर्छौँ नि हामी, त्यसको लागि गरे होइन। नेकपा एमाले सक्षम छ, दृढ छ, यो पार्टी यो देशको मुख्य शक्ति हो, मूल पार्टी हो र आउँदो चुनावमा पनि यसैले चाहिँ नेतृत्व र चाहिँ बहुमत प्राप्त गर्छ भन्ने सन्देश त्यो अठोट लिएर चाहिँ हिजो जनसमुदायहरू फर्किनु भएको छ। हामी कसैलाई टार्गेट गर्न गरिरहेका छैनौँ। त्यसो भए त जुनसुकै जिल्लामा माओवादी होला नि, जहाँ गर्दा पनि माओवादीलाई चाहिँ तर्साउनु या अर्को तपाईँले भने जस्तो अर्को कसैलाई नेकपा एमालेको लागि त्यो जरुरत छ र? जस्तो यो महाधिवेशनमा 5 लाख र 10 लाख सहभागी यिनी फरक कुराहरू आए। तपाईँहरूकै हिसाबले भन्दा कति लाख जति तपाईँहरूले नै भनिदिनुहोस् कति हो भन्ने कुरा होइन। हामीले चाहिँ के भने कमसेकम हाम्रो लक्ष्य पुरा भयो, बाँकी कति थियो तपाईँहरूले भनिदिनुहोस्। केपीएललाई आशीर्वाद दिनु भनेर भन्नुभएको छ। अब त्यसले तपाईँले के अपेक्षा गराउनुहुन्छ 10औं महाधिवेशनबाट? 10औं महाधिवेशनबाट मैले के अपेक्षा गरेको छु भनेर भन्नुभएको तपाईँले? अब 10औं महाधिवेशनमा चाहिँ म अब केन्द्रीय सदस्य बन्दैछु। अब हामी जस्तो युवाहरू जानु पर्यो, हाम्रो अपेक्षा त्यो हो। आम युवाहरूको अपेक्षा पनि त्यही होला होइन? मेरो कुरा त त्यो हो। मेरो भन्दा पनि आम युवाहरूलाई दुर्गा प्रसादको आवश्यकता छ, मलाई भोट दिनुहुन्छ। म जान्छु त्यो ठाउँमा, युवाको आवाज म गराउँछु, बोल्छु, काम कार्यान्वयन गराउँछु। म केन्द्रीय सदस्य भएर गएको ठाउँमा तपाईँहरूले भोलिपट्टि रिजल्ट आउँछ, रिजल्ट ल्याउने तरिकाले काम गर्छु। राजनीतिक मेरो पेसा होइन, धर्म मेरो पेसा होइन, राजनीतिक बेचेर म खानेमा प्राणी होइन। कुरो बुझ्नु भएन? मैले भएका मेरा सबै श्री सम्पत्ति सबै चाहिँ झापामा जिम्मा लगाएर अब म साधु जस्तो भएर चाहिँ नि काम गर्न निस्केको मान्छे हुँ। म मेरो आफ्नो खर्च गरेर काम गरिराख्ने मान्छे र मुलुक बन्नुपर्छ। म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु भन्ने मान्छे हो। मेरो अभियान हो। जस्तो नेकपा एमालेको हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले चाहिँ एउटा ल्याउनु भएको छ, समृद्धि नेपाल सुखी नेपाली भन्ने नारा छ। मेरो नारा पनि के हो भन्दाखेरि म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु। एक थोपो रगत चुइदा पनि मेरै धरतीमा चुइयोस् भनेर भन्ने मान्छे हो। त्यसले गर्दाखेरि म किन लागेको भन्दाखेरि मेरा छोराछोरी दुईटै डक्टर हुन्, सक्सेसफुल हुन्, बुहारी डक्टर। अब मैले मेरो परिवार हेरेर भएन, अब मैले यो मुलुक हेर्नुपर्ने भयो, यो मुलुकको बिजोग भयो भनेर म अघि बढेको मान्छे हो। तपाईँको ब्याकग्राउन्ड अब बिजनेस हो होइन, तपाईँ व्यापारी पनि हो। अब तपाईँ व्यापारीबाट राजनीतिमा आउँदा यसले गलत सन्देश दिँदैन? होइन, व्यापारीले राजनीति नगरेको संसार राजनीतिमा आउने भनेर होइन, व्यापारीले राजनीति गर्नु हुँदैन भनेर कहाँ लेखेको छैन नि। हो, व्यापारीले राजनीति काङ्ग्रेसले त अहिले आएर 1400 वटा बाटा त नि बनाउनु हुँदैन भनेर बन्द गर्यो, केपी ओलीले बनाएको। अनि केपी ओली एकातिर, उनीहरू 5 जना एकातिर भएका छन्। हिजोको जनसागरले देखाइदिएन यिनीहरूको महाधिवेशन हुन्छ कि हुँदैन, मान्छे पुग्छन् कि पुग्दैन, नभन्छ भन्ने पिर भइसक्यो उनीहरूलाई।
अब हामी सबैले साथ दिनुपर्छ। अब एकपल्ट केपी ओलीलाई साथ दिउँ, 10 वर्ष केपी ओलीले चाहिँ यो देशमा चाहिँ चलाउँदाखेरि हाम्रो पार्टीले चाहिँ यो देशमा चाहिँ अलिकति राम्रोसँगले काम गर्नु भने नि अब 50 वर्ष यो देशमा कम्युनिस्ट पार्टी हुन्छ। यहाँको 5 वर्षको लागि होइन, 50 वर्षको लागि सोचौँ न, होइन भाइ। अब हिजोकै कार्यक्रममा अब अर्को 11औं एमाले नेकपा एमालेको 11औं महाधिवेशन यति बेला 5 वर्षपछि सम्पन्न गर्दै गर्दाखेरि त्यति बेला हुन्छ नि ढुक्क हुनुहोस्। हुन्छ किनभने न हाम्रो हजुरबुवा गएर मेरो एक ठाउँमा कुरा मिलेको छैन। हजुरबुवा के भन्नुहुन्छ भने 50-51% भोट ल्याएर जित्नुपर्छ भन्नुहुन्छ। म भन्छु 80% भोट। देशको जनताले 80%। आज म उठ्दैछु नि, यहाँ 2200 जना छन्, 2200 मत ल्याएर जित्नु पर्यो क्या मैले। कुरो बुझ्नु भएन हो कि होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने देश विकास हुन्छ, अब देश अघि बढ्छ, हामी जस्ता युवाहरू अघि बढ्नुपर्छ। तपाईँले बुझ्नुहोस्। आजको सन्देश पनि त्यही हो, महाधिवेशनको त्यही हो। मेरो भनाइ नै छ नि त। हाम्रो अध्यक्षको के छ भन्दाखेरि समृद्धि नेपाल सुखी नेपाली भने जस्तै मेरो पनि छ क्या आफ्नो नारा। म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु भन्ने हो क्या मेरो कुरा। बुझ्नु भयो? त्यही मैले गरिरहेको हुन्छु। मैले आज 3500 जना मान्छेलाई रोजगारी दिएको छु। म यो त्यसै आएको होइन, तपाईँ जस्तो मान्छे म त्यहाँ गर्न आएको होइन। बाहिरी आलोचनाले दुर्गा परसाईलाई केही फरक पार्दैन। मलाई एउटा जम्मै मिडियाले ठोक्दा ठोक्दा उठेको मान्छे हो त। मलाई मार्सी भने होइन, माफिया भने, डन भने होइन, जम्मै थोक भने। अहिले सबैजनाले मलाई के भन्छन् भने नि वास्तवमा सही रहेछ भन्छन्, किनभने म सही थिएँ क्या, सत्य थिएँ। कुरो बुझ्नु त्यति बेला नबुझेकाले अहिले बुझ्दैछ अहिले दुर्गा परसाई सही रहेछ। अब अहिले तपाईँले मलाई भेट्नु भयो नि, अब त मलाई गलत भनेर भन्न सक्नुहुन्छ, किनभने मेरो विचार गलत छैन नि त। म के भन्छु तपाईँलाई थाहा छ? हाम्रा दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, 46 सालभन्दा उता नि साउदी अरब कतार कस्तो ठाउँ थियो? लु तपाईँहरू भन्नुहोस् त। दुबई बालुवाको ढेरी होइन त्यो ठाउँ? आज संसारका मान्छे हनिमुन मनाउन जाने ठाउँ बनाए। हाम्रो यस्तो सुन्दर देशका चाहिँ नि युवा युवती गरेर त्यहाँ काम गर्छन्, हाम्रो देश त खाली। त्यस्तै गराउने कोहीले त हो, हामी जस्तो मान्छे चाहियो क्या, बुझेको मान्छे। अब नबुझेको मान्छेले के गर्छ त? क्लियर गर्नु। तपाईँहरू अब अतिथि आसन गराउन लाने हो भने अर्कै कुरा हो, काम गर्नलाई र कराउन यो हुँदैन भनेर लाने मान्छे भने हामीलाई लानुहोस् न, आइहाल्छ नि हामी जस्तो मान्छे गएपछि। फेरि धेरैले यो उम्मेदवारी दिनु पूर्व, निर्वाचन हुनु पूर्व हरेक व्यक्तिहरूको धारणा फेरि यस्तै नै हुन्छ। होइन, त्यो निर्वाचनको ल्याउनु न, ती उसलाई र मलाई र उनीहरूलाई राख्नु न, थाहा भइहाल्छ नि। होइन, अकबरे सुनलाई कसी लाउनु पर्दैन भन्छन् नि, वनको काँडो तिखार्नु पर्दैन नि, आफै तिख्रेको हुन्छ नि। अन्तिममा देशभरिबाट आउनु भएको छ प्रतिनिधिहरू, आवासको व्यवस्था गरिएको छ, भोजनको व्यवस्था गरिएको छ, यद्यपि व्यवस्थापनमा अझै कमी भएको हामीले सुनेका छौँ। सम्पूर्ण प्रतिनिधि यहाँ सुन्नु न, त्यो चाहिँ यस्तो अब यत्रो हेर्नुहोस्, हिजो 8 लाख 10 लाख मान्छे आए हो, 8-10 लाख नै हो। 8 लाख 10 लाख त्यत्रो त जनसागर त अब हुँदैन इतिहासमा हुँदैन। भयो भने नेकपा एमालेको 11औं महाधिवेशन त्यसको डबल हुन्छ, किनभने राम्रो काम गर्नुपर्छ। कुरो बुझ्नु भएन? राम्रो काम गर्नुपर्छ, हुन्छ। मैले भने त यो 5 वर्षलाई देश चलाउने हो भने 5 वर्षको लागि हो भने म त नउठ्ने। 50 वर्ष कम्युनिस्टले शासन गर्छ भने हामी उठेर जग तयार गरिदिन्छौँ। अहिले अब 11औं महाधिवेशन हुँदै गर्दाखेरि त्यति व्यक्तिहरू त्यहाँ आउँदै गर्दाखेरि 45 मिनट 50 मिनट केपी शर्मा ओली जाम बस्नु पर्दैन। हिजो तपाईँहरू कति घन्टा बस्नुभयो? हामी 4.5 घन्टा हो। त चित्र आफै बोलिरहेको छ त, कति आएका छन् मान्छे भनेपछि नेपाल कम्युनिस्ट पार्टी एमाले कति पपुलर रहेछ। अब केपी ओलीका त कार्यकर्ता छैनन् नि, जनता छैनन्, फ्यान छन् क्या। आई लभ यु केपी बा भन्छन् नि, अरूलाई भन्छन् हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि के भन्नु भने के बुझ्नुहोस् भनेदेखि कम्युनिस्ट पार्टी भनेको, एमाले पार्टी भनेको एउटा पपुलर पार्टी हो, जनताको पार्टी हो। साँच्चीकै कम्युनिस्ट हो। अरू त गइसके त। तपाईँलाई एउटा कुरो भन्छ, बाबुराम भट्टराई त्यत्रो जनयुक्त डक्टरेट पढेको मान्छे होइन हो कि होइन? 17,000 मान्छे मराएर अनि मधेसवादी दलमा किन गएको? बरु पहिले मधेसवादी दलको हुनु पर्थ्यो नि, डक्टरेट गरेको अरे। अब अहिले तपाईँलाई थाहा छ, उहाँ अस्ति पानीले जनताका धान भिजेर बारीमा धान उब्रियो, जनता रोएका छन् कसरी अब यो अर्को सालको पेट पाल्ने भनेर। ऊ नातिको फोटो फेसबुकमा ट्विट गरेर बसेको छ। संसारमा अरूको नाति जन्मिया छैन। अनि त्यस्ता पनि नेता हुन्छन्। 17,000 का नाति रोइरहेछ। यिनीलाई लाग्छ र अनि यिनीहरूलाई तलब भत्ता गरेर हामीले पाल्नुपर्ने ट्याक्स तिरेर
हामी ठाउँमा पुगौँ न भाइ यहाँ इलामको खुर्सानी ल्याएर के हुन्छ भाइ यहाँ अब अन्तिममा यो म पनि आएँ त बस्नु भाइ अब यो महाधिवेशनले अन्य पार्टीहरूलाई के सन्देश दिन्छ अन्तिममा के भन्नु यो महाधिवेशन यो महाधिवेशनले अन्य पार्टीलाई के सन्देश दिन्छ भने नि यो अरू पार्टी होइन रहेछन् हामी वास्तवमा साँच्चीकै नेता होइन रहेछौँ हामीले गल्ती गरेछौँ होइन र हामीले सुध्रिनुपर्छ र एउटा दह्रो प्रतिपक्षी भएर बस्नुपर्छ देशमा दुईटा मात्रै पार्टी चाहिन्छ अब यो खुजुरे पार्टी काम छैन हजुरबुवाले भन्नुहुन्थ्यो नि बर्मचियाको पेडा पसल जस्तो यो पेडा पसल खोल्ने काम छैन बाबुरामको हैसियत के ल भन्नुहोस् त अब प्रचण्डकै हैसियत के भन्नुहोस् न हिजो प्रचण्डले जनयुद्ध हाँक्दाखेरि नि तपाईँको एउटा विज्ञप्ति निकाल्दाखेरि संसार थर्किन्थ्यो होइन आज प्रचण्ड गएर माइतीघर मण्डलमा बस्दा पनि केही हलियो त्यो स्थिति कसले सिर्जना गरेको भन्दा उनीहरूले हो नि त हामी जस्ता कार्यकर्ता आज छोडेर हिँड्नु पर्यो 6 महिना सैनिक हिरासत बसेको भाइ नेकपा एमालेले अन्य पार्टीलाई सुध्रिने मौका दिन सक्छ हो अरू पार्टीलाई सुध्रिने मौका दिन सक्छ र नेकपा एमाले यो 5 वर्षको लागि 10 वर्षको लागि होइन 50 वर्षको लागि बन्नु पर्यो र केपी ओलीले अब 10 वर्ष चलाउनु पर्यो अनि त्यस पछाडि त युवाहरूको पालो आइहाल्छ नि युवाहरूले पेलेर लगिहाल्छन् नि भाइ गएका गई गर्छन् नि कुरा बुझ्नु भएन एकदम सही कुरा हस् हस् धेरै धन्यवाद दर्शकवृन्द माहौल कस्तो देखिराख्नु भएको छ महिलाहरूको सहभागिता कति होला अनि यहाँहरूले देखिरहनु भएको छ अहिले देश नै एमालेमय भएको छ होइन हामीले 5 लाख उतार्ने भन्ने ठाउँमा 15 लाख जनताहरू आदि हुरीका साथ महासागर उर्लिएको यहाँहरूले देखिरहनु भएको छ त्यस कारणले गर्दाखेरि के नेकपा एमाले यस्तो पार्टी हो महिलाको बारेमा तपाईँले सोध्नुभयो सबै प्रकारको विभेदहरूको अन्त्य गर्ने कुरा आमाको नामबाट नागरिकता बनाउने कुरा हरेक राज्यको संरचनामा हामीले समानुपातिक भनेका थियौँ 33% लागू गर्ने कुरा को नाइके प्रस्ताव पास गरेर हाम्रा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले नै प्रस्ताव गरेर पास गरेर संसदबाट आएको कुरा अन्तरिम संविधान बन्दै नयाँ संविधानमा बनेको कुरा सारा अधिकार यहाँले देख्नु भएको छ आज त हाम्रो पार्टीले के हो भने पार्टीका हरेक संरचनामा महिलाको कम्तीमा पनि 1/3% अनिवार्य गर्ने कुरो निर्णय गरेर लिएर गएको छ यो महिलाहरूको लागि ठुलो सगौरव हो यो चाहिँ के भनेदेखि हर्ष उल्लास खुसीको विषय हो यो महिला आन्दोलनको लागि नै एउटा चाहिँ महत्त्वपूर्ण विषय हो तर यो एउटा मैले के लिएको छु भने एउटा महिला भएको नाताले पनि एउटा चुनौती पनि हो किनभनेदेखि अब हामीले 1/3 राज्यको हरेक संरचनामा पार्टीकै संरचनामा कि हामीले प्राप्त गर्ने भइसकेपछि 1/3 कम्तीमा पनि महिलाहरूको संगठन निर्माण गर्ने कुरामा संगठनिक चाहिँ हाम्रो चाहिँ के भनेदेखि सदस्यता चाहिँ वृद्धि गर्ने कुरामा संगठन व्यापक बनाउने कुरामा अब हामी महिलाहरू पनि लाग्नुपर्छ भन्ने कुरा हामीलाई अनुभूत भएको छ त्यसकारणले गर्दाखेरि महिलाको अधिकारको सवालमा त चाहिँ आज जो हामीले अधिकार प्राप्त गरिसकेका छौँ नयाँ संविधानमा कि नयाँ संविधानको चाहिँ तपाईँको धारा 38 मा महिलाको हक भन्ने हामीले चाहिँ लेखिसकेका छौँ कि त्यसमा चाहिँ महिला भएकै कारणले सबै प्रकारको विभेद अन्त्य गर्ने कुरा होइन र चाहिँ के भने त्यसमा शिक्षा स्वास्थ्य र रोजगारमा महिलाहरूको एफर्मेटिभ एक्सन भनेर भन्छन् सकारात्मक विभेदको अधिकारको कुरा महिलालाई महिला भएकै कारणले विभेद र हिंसा गर्न नपाइने कुरा अंश र वंशको अधिकारको कुरा यो भन्दा ठुलो अधिकार के प्राप्त गर्ने र सारा चाहिँ सामाजिक रूपले नै यो रूपान्तरण पितृ सत्तालाई अन्त्य कम्प्लिटली रूपले र चाहिँ समतामूलक र समाजवादमा पुग्ने खालको बाटो त नेकपा एमालेले नै त यो मुलुकमा खाका खोर्यो संविधान ल्यायो संविधानमा सुनिश्चित गर्यो पार्टीको संविधानमा हामीले सुनिश्चित गर्दैछौँ त्यस कारणले गर्दाखेरि यो कुरा त चान्चुने विषय होइन यो विश्व महिला आन्दोलनको लागि नै चाहिँ के भनेदेखि एउटा महत्त्वपूर्ण सन्देश हो हामी सारा विश्वभरिका महिलाहरूको लागि यो ठुलो चाहिँ सन्देश हो जुन कुरो नेपालमा नेकपा एमालेले सुरुवात गरेर आज परिवर्तन यहाँसम्म सम्भव भएको छ नेतृत्व तहमा तपाईँहरूको उम्मेदवारी कहिले हुन्छ हामी भर्खर बन्द सत्रमा अब बस्दैछौँ त्यहाँ हाम्रो व्यापक छलफल हुनेछ हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री सम्माननीय हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी ओलीले त्यहाँ कुराहरू राख्नुहुनेछ सम्पूर्ण पार्टीका पदाधिकारी अरू नेताहरूले कुरा राख्नुहुनेछ हामी सबै प्रतिनिधिहरूले पनि कुरा राख्नेछौँ व्यापक रूपमा छलफल हुनेछ किनभनेदेखि हाम्रो पार्टी भनेको एउटा चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि व्यापक छलफलबाट यो महासागरभित्रका चाहिँ के भनेदेखि त्यसभित्रका महत्त्वपूर्ण नेताहरू पनि त्यहाँबाट चयन भएर आउनुहुनेछ र पार्टीले एकताबद्ध रूपमा चाहिँ यो महाधिवेशनलाई परिणत गरेर एकताको हाम्रो चाहिँ केन्द्रीय कमिटी र सबै चाहिँ हामीले चाहिँ गठन गरेर अब एउटा विश्वलाई नै सन्देश दिने गरेर नेपाल र नेपालीको लागि ठुलो सुनौलो खुसीको खबर लिएर हामी बाहिर आउनेछौँ धन्यवाद धन्यवाद
बहुदलीय जनवाद जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, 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 जनताको बहुदलीय जनवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ब्याङ्कको ब्रान्च कति छ? अहिले छैन। ल ल ल के भन्नु? अब हिजो अब हामीले 5 लाख जति समुदायलाई तर हिजोको कार्यक्रममा हाम्रो पार्टीको सूचना मात्रै होइन कि अब विभिन्न स्थानीय प्रशासन सूचना कुन कुन ठाउँमा कति गाडी आए, कति झन्डा लाग्यो गाडीहरू आयो, त्यसमा कति मान्छेहरू भनेर एउटा औसतमा निकाल्यो। त्यो निकाल्दाखेरि करिब 7 लाख मान्छे हिजो चितवनको उद्घाटन समारोहमा सहभागी हुनु। अब उद्घाटन सकिएपछि पनि झन्डै 1-2 घन्टापछि पनि उद्घाटन सकियो, 1-2 घन्टापछि मान्छे आउँदै थियो। ट्राफिक जाम, गाडीको समस्या समयमा आउनु सक्यो। एकदमै उत्साहजनक हिजोको उद्घाटन कार्यक्रम छ। हुन्छ अब हिजो अब जति पनि जनसाधारण आउनुभएको थियो होइन, सबैजनाले चाहिँ महाधिवेशन चितवनको एउटा कारण चाहिँ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई लेखनलाई पनि हो भनेर एउटा खालको कुराहरू आइरहेका छन् होइन। यसमा चाहिँ अब हुन त तपाईँहरूले एकीकृत समाज पार्टीका अध्यक्षलाई निमन्त्रणा नगरेको भन्ने कुरा पनि छ। अब यो पहिला तपाईँहरू दुईवटा पार्टीमा जानुभयो होइन, नेपाल कम्युनिस्ट पार्टी थियो, माओवादी भयो, त्यस पछाडि एकीकृत समाज पार्टी अर्को भयो। अब पहिला तपाईँहरूको पार्टीमै हुनुहुन्थ्यो माथिको नेपाल उहाँहरू दुईजनाको अनुपस्थिति चाहिँ यो महाधिवेशनले महसुस गर्छ कि गर्दैन? पक्कै पनि त्यो लेभलको नेताहरू यहीँ हुनुभएको अझै सुनमा सुगन्ध तर हामीलाई नेकपा एमालेलाई माधव नेपाल अथवा झलनाथजी जति खड्किएको छ उहाँहरूलाई नेकपा एमाले त्योभन्दा बढी खड्किएको छ, त्योभन्दा बढी खड्किएको छ। मैले एक ठाउँ भनेको थिएँ सायद उहाँहरूलाई दैनिक बाटो लागि एमाले सपना पनि देख्नु होमसिक जस्तो क्या, टाढा कहिले घर जाउँ परिवारसँग होमसिक हुन्छ नि मान्छे। त्यस्तै माधवजीलाई झलनाथजीलाई अरू कतिपय नेताहरू एमाले सम्झेर होमसिक प्रचण्डजीको कुरा गर्नुभयो, उहाँहरूको बारेमा किन बहस गर्नु? चितवनमा हामी मानिसहरू आयौँ, चितवनवासीहरूले हामीलाई स्वागत गर्नु। प्रचण्डजी बाहेक अब मैले यति भन्नुपर्छ, प्रचण्डजी बाहेक यहाँ कसैले पनि आपत्ति गर्नु। प्रचण्डजीलाई भोट हाल्ने माओवादीका कार्यकर्ता पनि एमालेको महाधिवेशन सफल पार्न खट्नु। प्रचण्डजीको ठाउँमा म भएको मैले के गर्थेँ होला भन्ने मैले सोध्छु। म यहाँको प्रतिनिधि भएको मैले सारा यहाँका चाहिँ मान्छे जम्मा गरेर चितवनका राजनीतिक दलका, मिडियाका, उद्योगी, व्यवसायी, सर्वसाधारण जम्मा गरेर ल एमाले जस्तो एउटा ठुलो पार्टी, राष्ट्रिय पार्टीको महाधिवेशन यहाँ हुँदैछ, म तपाईँहरूको जनप्रतिनिधि हो, र यो महाधिवेशन सफल गर्न सहयोग गर्नु होला। र एमालेलाई भन्थेँ मैले यदि प्रचण्ड ल केपीओलाई फोन गरेर ल केपीजी के सहयोग चाहिन्छ चितवनमा भन्नु होला भन्नु। तर प्रचण्डजी नेता ठुलो मन सानो, चित्त सानो भएको उहाँले गरिरहनु। जब तपाईँको यो 10 महाधिवेशन उम्मेदवारी छ होइन, जस्तै पार्टीमा जसको एकदम प्रभाव छ उहाँहरू पनि एउटै लाइनमा चाहिँ उम्मेदवारी दिँदा तपाईँको अपेक्षा आशा चाहिँ के छ र तपाईँको सम्भावना कति छ? सम्भावना तिनैजना फेरि केपी ओलीको निकट रहेकोमा तपाईँहरू तिनैजना केपीसँग निकट हुन्छ होइन। अब तपाईँको सम्भावना, तपाईँले आफ्नो कुरा गर्नुपर्दा तपाईँको सम्भावना पार्टीमा आएपछि सम्भावना हुन्छ, कहिलेकाहीँ आफूले चाहेको हुनसक्छ, कन्सिडर गर्नुहुन्छ, एकअर्कासँग मिलेर गर्नुपर्छ, तब त पार्टी 225बाट 301 बनाउनुको कारण भागभण्डा नमिलेर सबैलाई समेट्नको लागि बनाइएको हो या के? पार्टीमा भागभण्डा हुँदैन, पार्टीमा योग्यता क्षमता अनुसार मान्छेलाई जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यो जिम्मेवारी दिनका निम्ति साथीहरूलाई अलिकति सङ्ख्या हामीले बढायौँ, त्यसले गर्दा नयाँ साथीहरूलाई पनि पार्टीमा इन्ट्री होस्, केन्द्रीय कमिटीमा इन्ट्री होस् भनेर त्यो उद्देश्यले गर्दा अध्यक्ष पदमा 2 धार देखिएको छ, एकतर्फ रावण के छ यसको सम्भावना के छ? समग्र मिलेर जान्छ, हामी मिलाएरै जान्छौँ। अब पर्सनल उहाँहरूलाई नै सोध्नुहोस्, उहाँहरू केपी ओलीले के गर्नुहुन्छ, भीमरावले के गर्नुहुन्छ म बताउन सक्दिनँ। तर हिजोको केन्द्रीय कमिटीको बैठकको स्पिरिट भनेको हामी नेकपा एमाले सहमतिका साथ
नेतृत्व चयन गर्न अब एकदमै देशको निम्ति नजिक छ, त्यो नजिक छ। अब काङ्ग्रेसलाई गठबन्धनलाई साह्रो छ। काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेचेर खाएको छ, त्यो उजागर गर्नुपर्छ हामीले। माओवादीले 17,000 मान्छेको रगतले लतपतिएको जुन जनयुद्ध थियो नि त्यो लगेर काङ्ग्रेसलाई चढाएको छ। के छ यहाँको माहौल अवस्था? अहिलेको माहौल अवस्था हिजो उद्घाटन सत्रमा जुन जनता 10 लाख जनता चाहिँ नेकपा एमाले 77 जिल्लाबाट चाहिँ आएका युवादेखि वृद्धसम्मको अवस्थामा चाहिँ यो चाहिँ उत्साहजनक र चाहिँ अहिले महादेश प्रतिनिधिहरू असाध्यै उत्साहित भएर हिजोको जुन किसिमको चाहिँ उद्घाटन सत्रमा लाख 10 लाखभन्दा माथि जुन किसिमको चाहिँ सहभागिता भयो र महादेश प्रतिनिधिहरू सबै उत्साहित भएर यो देशको विकल्प अब नेकपा एमाले बाहेक कोही पनि छैन। यो देशमा विकल्प केपी ओली शर्मा टावर प्रसङ्गलाई राष्ट्रियता स्वाधीनता र चाहिँ राष्ट्रिय अखण्डताका विषयमा एक मात्रै पुरुष भनेको चाहिँ केपी शर्मा ओली मात्रै हुनुहुन्छ र उहाँको विकल्प नरहेको कुरा चाहिँ यो सारा जनता नेपाली जनताले बुझेका छन्। आगामी नेतृत्व कसले गर्छ भन्ने कुराहरू पनि पहल चल्ला निर्वाचन अब आगामी नेतृत्व अब यहाँनिर दाबीको कुराहरू पनि छ, अहिले आज म सर्वसम्मत गर्ने भन्ने प्रयास पनि होला। आगामी यो नेतृत्व चाहिँ देशैभरि 77 जिल्लाबाट चाहिँ सर्वसम्मत गरेर मानिसहरू आएको छ। अहिले देशको परिस्थिति अर्को रूपमा हिँडेको छ। 5 गठबन्धन दलीय र राष्ट्रिय अन्तर्राष्ट्रियले पनि नेकपा एमाले के गर्दैछ र केपी शर्मा ओलीको चाहिँ विकल्प नरहेको कुरालाई पनि र सारा देशैभरि चाहिँ प्रतिनिधिहरू सर्वसम्मत भएर आइसकेको हुनाले यो नेतृत्व पनि केन्द्रीय कमिटीदेखि पदाधिकारी सबै सर्वसम्मतबाट लैजानुहुन्छ भनेर पार्टी सदस्य अध्यक्षले गर्नुहुन्छ। हामी महत्त्व पार्टीको केन्द्रीय सदस्य भएको नाताले पनि अहिलेको परिस्थितिमा सर्वसम्मत पदाधिकारी केन्द्रीय कमिटी चयन गरेर देश र जनतालाई मात्रै हाम्रो पार्टी होइन देशभरि चाहिँ यो केपी ओली शर्माको चाहिँ विकल्प छैन र आगामी चुनावमा चाहिँ नेकपा एमाले मात्रै सरकारको नेतृत्व गर्छ र समृद्ध नेपाल सुखी नेपाली बनाउँछ भन्ने कुरा भएको हुनाले अहिलेको चाहिँ परिस्थितिलाई एकताको महाधिवेशन सँगसँगै सर्वसम्मत पदाधिकारीहरू केन्द्रको चयन गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। अध्यक्षको चाहिँ धारणा पनि त्यही हुन्छ। तपाईँ चाहिँ अहिले कुन पदमा दाबी गर्दैछ? मैले त अहिले सर्वसम्मतै भइसकेपछि त अब त्यो पार्टी अध्यक्षले जहाँ लगेर राख्ने हो त्यही नै बस्ने हो नि। एकदम अहिले एकताको अधिवेशन हुनुपर्छ। देशलाई आवश्यकता यो छ र यो अहिले चाहिँ देशभरि नै आइसकेपछि सर्वसम्मत आएपछि अहिले पनि यो नेतृत्वलाई सर्वसम्मत गर्नुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद। हामीले चाहिँ अहिले सकभर हामीले स्थानीय तहमा पनि सर्वसहमतिका साथ टुङ्गो लगायौँ, पालिकामा पनि हामीले त्यसै नै गऱ्यौँ। कार्यकर्तालाई चाहिँ हामीले सर्वसहमतिमा गर भनेर प्रेसर गर्ने अनि माथि चाहिँ नेताहरू लड्ने हो भने त्यसले कार्यकर्तामा के सन्देश जान्छ। त्यस कारणले अब तलदेखि माथिसम्म नै सर्वसहमतिका लागि चाहिँ अहिले अलिक बढी दबाब भएको देखिन्छ र हामी पनि त्यो चाहन्छौँ। अब अहिले तत्कालका लागि चाहिँ अब बन्द सत्रमा हामी प्रवेश गर्दैछौँ। बन्द सत्र प्रवेश गरिसकेपछि अब नेतृत्वले के चाहन्छ के भन्छ अनि हलले सिङ्गो हलले के भन्छ। अब किनभने 2000भन्दा बढी प्रतिनिधिहरू आउनु भएको छ, सबै 101 क्षमतावान आउनु भएको छ, सबै के अरे नेतृत्व गर्न लायक हुनुहुन्छ। त्यस कारणले उहाँहरू पनि आकाङ्क्षा होला, उहाँहरूको पनि चाहना होला। त्यस कारणले उहाँहरूलाई हामीले फेरि दबाबमा राखेर सर्वसहमति गर्दाखेरि सन्देश पनि के जाने होला। त्यस कारणले हामीसँग अलिकति समस्या पनि छ र अवसर पनि छ। अब यस्तो छ, हामीले एक खालको अभ्यास त गरिसक्यौँ, किनभने हामीले स्थानीय तहमा पनि अभ्यास गऱ्यौँ, त्यो सफल नै भयो। एकाध कतै चुनाव भयो, नत्र पनि सबै ठाउँमा सर्वसहमति भयो। त्यसै गरी फेरि हामीले त्यो उसमा पनि त्यसै गऱ्यौँ, पालिकामा पनि हामीले त्यसै गऱ्यौँ र त्यहाँ पनि हामी सफल नै भयौँ भन्ने लाग्छ।
भने गर्ने माथि चाहिँ नेताहरू लड्दा त्यसले सन्देश राम्रो दिँदैन भन्ने कुरा चाहिँ परेको छ नेताहरूलाई। अब खास गरी त फेरि रह्यो कुरा के हो त भने हलकै कुरा रह्यो। अब प्रतिनिधिहरूको के छ अवस्था, के चाहनुहुन्छ, त्यस कारणले अब त्यो सिचुएसन हेरेर त्यसपछि अब के गर्ने भन्ने विषयमा अध्यक्ष मण्डलले निर्वाचन तय गर्ने।